Hello everyone, my name is Anjita and today we have Anil with us. He has recently got his desired score. Let's see what he has to say about his PT journey. First of all, welcome Anil to today's session and congratulations obviously to the first thing one for you. Thank you so much and के भन्छ त्यसलाई हैन फेरि मैले चाहिँ सोध्नु भने के उल्टा क्वेसन हाउ यु फिलिङ हैन म त ह्याप्पी अभियसली हाम्रो स्टुडेन्टले अब त्यो के अरे रिजल्ट आइसकेपछि त वाइ वुडन्ट वी बी एक त ह्याप्पी प्लस प्राउड एट द सेम टाइम बट हाउ आर यु फिलिङ आफ्टर गेटिङ यर डिजायर्ड स्कोर एक्चुअली आइएम ह्याप्पी यो चाहिँ मेरो लङ प्रोसेस नै थियो आफ्टर आइल्स हो यो चाहिँ मेरो अनि म चाहिँ खासमा आइ एम ट्राइङ फर क्यानाडा सो फर आइल्स मेरो अस्ट्रेलियाको लागि पनि डिजायर्ड स्कोर पुग्थ्यो नै तर मेरो अब मलाई क्यानाडै जानु मन लाग्यो भने चाहिँ मैले फेरि आई हेभ टु गिभ पिटी अनि अलिकति कम्प्युटर बेस भयो भने चाहिँ मेरो लागि चाहिँ अलिकति इजी लाग्यो मलाई चाहिँ मलाई राइटिङमा भन्दाखेरि पनि स्पिकिङमा चाहिँ अलिकति इजी लाग्छ अनि त्यही भएर मैले पिटी चुज गरेँ त्यसपछि चाहिँ अनि अहिले त्यसपछि चाहिँ मैले दिस इज वाइ यो पहिला भइरहेको छ पिटी र ठिकै छ यु गट यर डिजायर स्कोर अल लाइक एन्डेड वेल होइन बट वाट डिड यु एक्सपेक्ट इन द बिगिनिङ किनकि यु डिड आइएल्स फर्स्ट अनि त्यसपछि अहिले पिटीमा आएको नि त पछि सो वाट वर यर एक्सपेक्टेसन्स कि किनकि वेन यु केम हियर पिटीको त केही आइडिया नै थिएन नि त अलिअलि त उता युट्युबबाट हो अदरवाइज त यु डिन्ट ह्याभ एनी आइडिया सो एक्सपेक्टेसन चाहिँ के थियो पिटीबाट अनि एक्चुअल रियालिटीमा चाहिँ कस्तो थियो Actually, कस्तो भयो नि म द डे आई गिभ माई आइल्स एक्जाम आई वाज प्रिपेयर इन माई माइन्ड लाइक आई हेभ टु गिभ पिटी नाउ देयर इज नो अदर चान्स बिकज आई नो माइसेल्फ मेरो आइल्स बिग्रेकै छ मजाले बिग्रेको छ भनेर मैले चाहिँ के सोचेँ नि म गएँ आई वेन्ट टु क्याफे आई सेट देयर अनि फर्स्ट भिडियो आई वाच इज फ्रम माल्सको एन्ड वेन आई स द भिडियो लाइक द स्ट्राटेजी द ट्रिक्स इट वाज इजी दे आर लाइक सिम्पली टट एन्ड आई फिल लाइक ओके दिस इज माई थिङ दिस इज मोर माई थिङ आई थिङ्क नाउ आई निड टु ग्राब दिस I'm not going to give ALS. Now I'm going to give PTA. And when I joined here, I think I haven't got my results. So I have told you. Yeah, you didn't get your ALS result, but you already in. I was already in because I am quite sure I will not get my quite sure. And this is I joined PT. अनि मलाई धेरै डिफ्रेन्ट लाग्यो पिटीमा चाहिँ वेयर यु क्यान युज ट्रिक्स अनि अझै माइलस्टोनमा चाहिँ कस्तो पनि लाग्यो भने चाहिँ मलाई ट्रिक्स पनि इजी ट्रिक्स के नट द हेभी वान समवेयर आई हेभ हर्ड अब देखि पनि रह हुन्छ मैले अब अरू स्टुडेन्टहरूले प्र्याक्टिस गरेको अरू स्टुडेन्टहरूले यहीँ पनि ट्याम्प्लेटहरू ल्याउँदाखेरि चाहिँ उनीहरूले हेरेर छ अब त्यही डिस्क्राइब इमेजहरूमा पनि भयो धेरै कुराहरूमा लामो लामो ट्याम्प्लेटहरू क्या त्यो अब यहाँको ट्याम्प्लेट चाहिँ इट्स अलरेडी इन यो टङ त्यो गर्न इफोर्टै लाउनु पर्दैन क्या सो इट्स अलरेडी यहाँ गएर ला मैले प्र्याक्टिस गर्नुपर्छ डिस्क्राइब इमेज प्र्याक्टिस गर्नुपर्छ एक्जाम दिनुभन्दा अगाडि त्यस्तो फिल नै हुँदैन नि त त्यही भएर इजी थियो अनि मलाई यहाँ आएपछि कम्फोर्टेबल पनि लाग्यो अनि त्यहाँदेखि गो फर इट I think your question I think everyone wants to know is how did you score 90 in speaking? Like, के math त्यस्तो के मन्त्र पढेर के खाएर गयो त्यो how you teach त्यो त छ but at the same time we can't ignore कि स्टुडेन्ट को हार्ड वर्क एन्ड त्यो मेहनत त we can't ignore so त्यो चाहिँ यस्तो हुन्छ मैले चाहिँ के गर्थेँ भने रिड अलाउड भन्ने बित्तिकै पिटीको चाहिँ मेन एसेन्स नै हो क्या पिटीको मेन पार्ट नै रिड अलाउड हो त्यसले गर्दा धेरै चिजहरूलाई कन्ट्रिब्युट पनि गर्छ अनि मेरो माइन्डमा चाहिँ के छ भने एटलिस्ट आई निड टु डु 20 to 25 रिड अलाउड होइन हामी यतिकै च्याख्न बसिरहेको हुन्छ गाई अब म त झन् अफिसमा काम गर्ने मान्छे होइन म त जहाँ गएर पनि बस्नै पर्छ एकछिन उनी गर्नुपर्छ आई युज टु डाउनलोड एमबी अनि खोलेर अनि म चाहिँ रिड अलाउड 5-6 यतिकै पढि नै हाल्थेँ अनि पढ्थेँ अनि त्यो पढेर मेरो अर्को स्ट्राटेजी म के गर्थेँ भने त्यसलाई म प्रिपेयर गरेर पढ्दैन थिएँ फर्स्टमै मेरो चाहिँ माइन्ड सेट चाहिँ के हुँदैन पहिले नै मेरो देयर इज नो प्रिपरेसन दिस इज माई फाइनल सर्ट एन्ड आई युज टु रिड लाइक द्याट त्यही भएर चाहिँ मलाई अलिकति इजी भयो पछिसम्म पनि मलाई त्यहाँ गएर पनि रिड अलाउड फेरि त्यो 40 सेकेन्डको टाइम चेक गरेर अनि फेरि पढ्दाखेरि चाहिँ त्यो सोच नै आएन कि जस्ट गो फर इट इजी त्यो चाहिँ मेरो स्ट्राटेजी थियो जहाँ हुन्छ खोलिहाल मोबाइल एउटा दुईवटा गरिहाल रिड अलाउड द्याट इज गुड सो द्याट वाज वी क्यान से कि त्यो चाहिँ प्र्याक्टिस रुटिनै भयो मैले छुट्टै एक्स्ट्रा चाहिँ केही गरिनँ बट यही यसैमा एभ्रिडे यस्तो हुन्छ एउटा टङलाई पनि एउटा एक्सर्साइज गराउनै पर्छ क्या पिटीमा रिड अलाउडमा 90 त्यो 90 ल्याउने भन्ने बित्तिकै काहीँ मिस्टेकै भएन होला काहीँ अलिकति सिम्पल प्रब्लम नभए होला त्यो हुँदै होइन क्या मान्छेको जहाँ पनि प्रब्लम हुन्छ मेरो भन्यो भने रिपिट सेन्टेन्समा हेभ अ प्रब्लम इन रिपिट सेन्टेन्स मैले सबै त रिपिट गर्न सकिनँ नि त तर के हुन्छ वाट आई डिड इज लाइक प्रनाउन्स इट क्लियरली वर्ड जति पनि मैले पाएको छु त्यसलाई चाहिँ प्रनाउन्स क्लियरली गरेर अनि वेन यु वान्ट टु फिल ब्रेथलेस स्टप टेक अ न्याप एन्ड देन गो फर इट अनि एटलिस्ट
मेक योर सेल्फ कम्फर्टेबल देन द सिस्टम विल रिकगनाइज यु त्यहाँ गएर तपाईँले सिस्टमलाई थोपरिरहनु भएको छ खरर बोलेर मेरो लिनै पर्छ भने त्यो एकैचोटि धेरै कराएर धेरै स्पिडमा बोलेर त्यो सिस्टमले नै छोड्ने क्या मैले बुझिरहेको छु भने वाट आई निड टु फिल इज लाइक अब आइएल्समा पनि एक्जाम दिँदाखेरि राइटर्स इन्भिजिलेटर सरी एक्जामिनर सुड अन्डरस्ट्यान्ड यु होइन यहाँ सिस्टम सुड अन्डरस्ट्यान्ड यु नि त होइन तपाईँको भोइस पनि उसले रेकगनाइज गर्नु पऱ्यो सो गो इन फेस स्मल बट जति पनि वर्ड छ स्लोली जाने क्लियर प्रोनाउन्सिएसन चाहिँ हुनुपर्छ नि मार्क्स त मेरो लागि चाहिँ त्यो आएको थियो मलाई त्यही नै लाग्यो आयो पनि एक्जाममा चाहिँ कस्तो भयो डिड यु फिल नर्भस और यु वर लाइक चिलमा स्वेटिङ नाउ अल्सो मलाई अहिले पनि नर्भस आइरहेको छ त्यो सोधेर तर एक्जामको सिचुएसन चाहिँ कस्तो छ भेरी नर्भस यस्तो थियो एकदमै मलाई चाहिँ फेरि अलिकति यो प्यानिकहरूको यो चिजहरूले चाहिँ अलिकति धेरै नै अफेक्ट गरिहाल्छ क्या मेरो चाहिँ अब आइल्स पनि बिग्रेको जस क्यानाडा जानलाई चाहिँ अब मेरो 6.5 चाहिँ आएको आइल्समा पनि त्यसलाई लाइक चाहिँ 6.5 आएको तर एउटा 5.5 आएर चाहिँ मैले त्यो गरेँ तर त्यहाँ त्यो सिचुएसन जाँदाखेरि चाहिँ मसँग क्यालिबर छ 75 एबोभको क्यालिबर छ मलाई थाहा छ पिटीमा पनि होइन स्कोर 75 एबोभ तर त्यहाँ गएपछि त्यो स्ट्रेसको कुराले दिमाग नै मोल्ड गरिदिन्छ क्या त्यो आफूलाई डिमिन गर्न थाल्छ ल मैले ल्याउन सक्छु होला म फेल हुन्छु होला म मेरो आउँदैन होला गयो अनि त्यो कुराले झन् डर लाग्छ कि अनि त्यसपछि मुख सुकिरा हुन्छ अनि देन रिडल आउट गर्दाखेरि त्यहाँ अर्को प्रब्लम होइन त्यो बिग्रेपछि झन् अर्को तनाव हुन्छ अनि सिस्टममा चाहिँ बस्दाखेरि चाहिँ आफै एक्लै हुँदाखेरि चाहिँ नर्भस कन्टिन्युटी म्यानरमा हुन्छ कि मेरो एउटा फन्डा चाहिँ के थियो भने रिडल आउट बिग्रिन्थ्यो रिपिट सेन्टेन्स बिग्रिन्थ्यो अर्को त सपार्नु पाएन किनभने यहाँ त कस्तो छ भने आइल्समा जस्तो सरी मैले आइल्समा टिम एक्चुअली आइल्स लिने कि पिटी लिने आई थिंक त्यसमा पनि आइल्समा कस्तो हुन्छ भने अब एउटै फेजमा गइसकेपछि एउटा मलाई टाइम 1 आवर हुन्छ नि त यु क्यान गिभ यु 100% टाइम यहाँ चाहिँ ब्याक एन्ड फोर्थ हुन्छ यहाँ चाहिँ मान्छे चाँडै नआउँछ लाइभ मेरो बिग्रियो भने बित्तिकै अनि त्यो बिग्रियो भने अर्को पनि बिगार्छ अनि त्यसपछि त्यसले त अरू सबैतिरलाई छोइरहेको हुन्छ नि त कन्ट्रिब्युट सबैतिर गरिरहेको हुन्छ नि त सो के सोच्नुपर्छ भने यो बिग्रियो पनि केही पनि फरक पर्दैन अर्कोले त्यसलाई अर्को पनि कन्ट्रिब्युट गरिहाल्छ कभर गर्छ त्यो त अब आफूले मेन्टली प्रिपेयर गर्ने जस्तो हुन्छ होइन तर हामी मान्छेहरू कस्तो अलिक हार्ड वायर्ड छ नि त होइन लाइक एउटा अर्गनाइज वेमा जानै पर्छ कि सबैको लागि त्यो अलिकति हाम्रो ह्युमन नेचर नै त्यस्तो छ नि त तर सरी मैले फेरि काटेँ हुन्छ तर सेन्टरमा चाहिँ मोटिभेट योर्सेल्फ होइन टक टु द पिपल के त्यहाँ गएर सबैजना चुपोलाएर बसिरहेको हुन्छ होइन अरू पनि चुपोलाएर बस्छ एभ्रीबडी इज नर्भस होइन युआर नर्भस देन अभियसली अल्सो नर्भस त्यहाँ चाहिँ गएर बोल्ने हँसाउने हाँस्ने एकछिन होइन के छ हेलो होइन त्यो सोध्ने अलिकति त्यो होइन अलिकति कम्फर्ट हुन्छ क्या किनभने बिकज एट द एन्ड अफ द डे यु आर गोइङ टुगेदर विथ द सेम पिपल इन द एक्जाम हल सो जस्ट बिल्ड द फ्रेन्डसिप एटलिस्ट यु फिल कम्फर्टेबल ओके दिस आर माई पिपल right and then go and just give the exam. Didn't you feel this is technical errors or I had 50-minute technical error and I was pulled out from the classroom. You just भनेपछि पछि exam दिनु अरूहरुको चाहिँ स्टार्ट भइसकेपछि you started. No, actually we started all together. Okay. This one मेरो hang भयो and then I was supposed to sit there but the invigilator came inside and said you need to go outside for a little while. I said like I asked him I already started. Now marks going to be difficult right now. And then क्या भइसक्यो सिस्टम त के हो हैन at the end of this money you are investing money अब सबै कुरा मिक्स भएर पनि त्यो भइ नै हाल्छ अनि त्यसपछि के पनि हुँदैन भन्नु म 15 मिनेट बाहिर बसेँ अनि फेरि भित्र आएको उहाँले म जाँदाखेरि चाहिँ रिपिट सेन्टेन्स चलिरहेको थियो मान्छेहरू अरूहरुको चाहिँ सो डिड यु स्टार्ट फ्रम द बिगिनिङ कि जहाँ स्टप भएको थियो त्यही कन्टिन्यू स्टप भएको थियो त्यही बट स्टिल 90 मा 90 डु यु थिंक इट्स लक किनकि अरूहरुको पनि त अब हामीले पास स्टुडेन्ट्सहरुको हेर्यो भने 10 15 त्यस्तो स्कोरहरु आउँछ नि त टेक्निकल एरर्सहरु हुँदाखेरि डु यु थिंक यु वर लकी कि इट्स लाइक आई डिड गुड लाइक आई वाज नो यस्तो सर्कमस्टेन्स पनि धेरै फरक पर्छ नि पिपल सेज द भोइसले ल्याब गर्दैन when I practice myself at home हैन अब त्यो मैले गरिरहेको छु अब मक टेस्टहरु दिँदाखेरि पनि मलाई फिल भएको कुरा चाहिँ म साउन्डमा छेउमा साउन्ड बजाएर के अरे अरू स्टुडेन्टहरुको साउन्ड पनि गरेर सँगै गर्दाखेरि मार्क्स कम आउने अनि त्यो साउन्ड अफ गर्दा चाहिँ धेरै आउने अलिकति उसले पनि फरक पर्छ इट्स नट अबाउट ओन्ली यो थिङ आई हेभ अ क्यापेबिलिटी इन बिग साउन्ड अल्सो आई क्यान टेक माई 90 यसमा हुँदैन तर अलिकति ठाउँको सेलेक्सन पनि अलिकति त्यहाँ चाहिँ सबैजना सँगै बस्नुहुन्छ तर पनि रुम ठुलो छ होइन हलो छ and then you will not hear so many sounds but it's very necessary to talk with the people I say before like I don't I genuinely said
Bro, let's Bro नै भन्थे there was one guy सबैजना बिस्तारै बोल्नु ल एकजना पढाइ सब गराउँछ नि हाम्रो सब बिग्रिन्छ भनेर I genuinely asked him and then everybody agreed. That's why it's much necessary to talk to the people because at the end you are so nervous at that time के त्यो हुन्छ नि सबै कुराहरूले गर्दा So let's talk about your class experience. How do you think they were? As I told before, class को चाहिँ म यहाँ Yeah. मैले त्यो भिडियो नि हेरेँ so I don't have second thought in my mind. म already stressed भने okay milestone I need to go there tomorrow. I came here अनि क्लास भयो बुझेँ so I request for the short term class हैन मेरो लागि चाहिँ किनभने मसँग टाइम पनि थिएन अनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ मान्नु भयो of course you हैन मान्नु भयो अनि त्यसपछि क्लास लिँदाखेरि चाहिँ the first day I entered I recognize it's very comfortable. The thing is the environment is very comfortable. अनि मलाई चाहिँ के फिल भयो भने मलाई जति पनि सिकाइयो भने just try to put in my mind lighten up. Everything is lighten up. धेरै स्ट्रेसको कुरै थिएन कि धेरै ठाउँमा भनेर हुन्छ ट्याब्लेट don't use tablet. Just go for your own writing. So I can't imagine myself in 20 minutes त्यो स्ट्रेसमा त्यो प्रेसरमा 230 words 300 words त लेख्नै सक्दैन ट्याब्लेट नेसेसरी छ ट्याब्लेट पनि कस्तो नेसेसरी भने it should be easy to recognize के भरे गएर त्यहाँनिर कमा फुल स्टप एउटा स्मल स्पेलिङहरूले त्यो प्रब्लम नआओस् भनेर चाहिँ तर त्यो हेरिकन चाहिँ म माइलस्टोनको ट्याब्लेटहरू चाहिँ मैले पाउँदाखेरि चाहिँ डिस्क्राइब इमेजहरू त अन द टप have to रिपोर्टै छैन त्यसमा चाहिँ अनि एसेको ट्याब्लेट पनि इट्स क्वाइट इजी छ 3 paragraph small paragraph 1 day 1 as you told me like just do one 2 3 finish अनि अरु त त्यस्तो केही थिएन अरु त सबै सिम्पल ट्रिक्स एन्ड हुने थियो जस्तै अब स्किपिङको पार्टहरु भयो मल्टिपल चोइसहरु हैन where we don't have so much of time don't use that time in that अब त्यो 1 marks को लागि चाहिँ it's easy to follow strategies हरु भयो easy to follow strategies. So do you recommend अब स्टुडेन्ट्स हरुको क्लास लिनुपर्छ कति सेल्फ स्टडी पनि गर्नुहुन्छ so do you think कि क्लासेस लिनै पर्छ कि आफैले सकिन्छ so do you recommend PT classes हरु लिनुपर्छ कि पर्दैन or सेल्फ स्टडीले पनि मान्छेहरुले गर्न सक्छ कि सक्दैन त सेल्फ स्टडीले भन्दा पनि PT class is necessary. सेल्फ स्टडीमा कस्तो हुन्छ भने we watch certain people we follow them हैन त्यो कति कुराहरु कस्तो भने डेप्थमा हुँदैन के त्यो कम्प्याटिबिलिटी हुँदैन के टिचर र स्टुडेन्टको जुन कम्प्याटिबिलिटी हुन्छ नि देयर इज एनी प्रब्लम आई क्यान मेक अ कल एन्ड जस्ट आस्क ओके दिस इज माई प्रब्लम व्हाट शुड आई डु हैन यहाँनिर आई निड टु युज ब्लक लेटर अर स्मल लेटर यस्तो सानो कुराहरु भिडियोहरुमा सबै कुरा भनिरा हुँदैन के अनि जस्तै ट्रिक्सहरु टाइम म्यानेजमेन्टको ट्रिकहरु पनि भनिरा हुँदैन अनि कुन क्वेशन चाहिँ नट इम्पोर्टेन्ट त्यसलाई स्किप गर्नुपर्छ त्यो पनि भनिरा हुँदैन ट्याब्लेट यो भन्दाखेरि चाहिँ सजिलो कसरी गाइडलाइन्स हुन्छ नि एउटा यो यसको टाइम यो वेबाट यो ट्याब्लेट सिक्नु भयो भने तपाईलाई सजिलो हुन्छ हैन सल्भ अन यो टर्म यता सजिलो यो कुराहरु चाहिँ सबै एउटा टिचरले नै गाइड गर्न सक्छ अनि नो म्याटर व्हाट द स्टुडेन्ट इज भेरी स्ट्रङ इनफ बट एट लिस्ट either crash course either 1 month training they should take क्लास चाहिँ लिनुपर्छ क्लास चाहिँ मेरो विचारमा चाहिँ लिनुपर्छ मैले पनि पहिला सोचेँ मैले त्यो पर्दैन होला सोचिरहेको थिएँ आई वाज थिङ्किङ आई एम स्टुडेन्ट हजुर टेक पिटी इजी हुन्छ जस्तो लाग्यो तर it's not that easy to also any last words for those who are preparing PT a last word like advice or suggestions okay from my side कस्तो हुन्छ नि we all have caliber at least PT मा त we all have caliber like 65 हैन तर कस्तो हुन्छ भने द मोमेन्ट हिट अफ द मोमेन्ट त्यहाँ गइसकेपछि डर एउटा एन्जाइटी अर पानी अट्याक हुन्छ के मेरो एडभाइस चाहिँ लास्ट मोमेन्टमा प्रिपरेसन गर्नु हुँदैन अगाडि नै प्रिपरेसन गर्ने तर पिटी इज नट द्याट फास्ट तपाईँले प्रिपेयर गरेर पुरै एकाडेमिक स्टडी जस्तो पनि होइन दिस इज सबै ट्रिक लगाएर गर्ने हो तर एनी मोमेन्टमा चाहिँ टु बुस्ट युर सेल्फ हैन पछि तपाईँ चाहिँ वाट यु निड टु डु इज गो इन द सेन्टर टक विथ द पिपल बी फ्रेन्डली विथ द पिपल इभन द इन्भिजिलेटर इभन द त्यहाँ सिस्टरहरू हुनुहुन्छ होला कोही दिदीहरू हुनुहुन्छ होला if you want to drink water you want to go for tea go for tea just make friends अनि त्यो इन्भाइरोमेन्टले कस्तो हुन्छ भने मेरो साथीले बसिरहेछ अनि आई फिल कम्फर्टेबल एन्ड देन यु गिभ दिस एन्ड द्याट इज मोर फ्रेन्ड्स लास्ट सजेसन चाहिँ बी फ्रेन्डली विथ पिपल हैन जो भेट्छ साथी भइहाल्यो अनि सब मोटिभेट भित्रको डर बिस्तारै हटाउँदै जान्छ के
कम्फर्टेबल भइन्छ अब कसैलाई चाहिँ डरै लाग्दैन होला तर डर लाग्ने मान्छे डराउने मान्छे त्यहीसँग रिलेट गर्छु कि मलाई डर लाग्छ भनेर हुँदैन डर लाग्छ दिस इज ट्रु होइन अब यसको लागि चाहिँ के गर्न सकिन्छ भने मेरो साइडबाट चाहिँ यही नै what I did is this one नत्र मेरो ब्लन्डर मिसिङ हुन्छ स्पिकिङ आई कान्ट स्पिक 91 ल ठिकै छ थ्याङ्क यू सो मच फर कमिङ टुडे यस एन्ड अल द थ्याङ्क यू बेस्ट सो मच फर टिचिङ मी You're welcome. I think मैले भन्नु पर्यो हैन and all the best for your visa processing. Hope we'll keep in